अब अहिले हामी बेसिक चिजको लागि हामी लागिरहेको छौँ। आजको दिनमा हामी एउटा 3टा जति हामीले एउटा डिसिजन गरेर आएको छौँ। त्यो 3टा डिसिजन चाहिँ युवा तथा खेलकुदलाई हामीले 50% गरेका छौँ भने युथलाई पनि 50% बजेटिङ पनि त्यसरी गरेका छौँ हामीले। आजसम्म चाहिँ यो मन्त्रालय एकदमै तपाईँहरूलाई अचम्म लाग्ने कुरा हो। यो मन्त्रालय भनेको मन्त्रालय होइन सायद आजसम्मदेखि। यसलाई हामीले चाहिँ जिउँदो बनाएर ल्याएको छ भने यसलाई चाहिँ सिधाएर राखेको। यसको बजेट पनि 8-10 करोड रुपियाँ। त्यो बजेटमा चाहिँ खालि त्यो खेलकुदको रङ्गाशालामा खानेपिने यस्तोको लागि मात्रै युज भएको छ, न खेलाडीलाई युज भएको छ, न कुनै कोचको लागि युज भएको छ। अब हामीले चाहिँ बजेट पनि बढाएका छौँ। युवाको लागि हामीले अलमोस्ट 20-25 करोड रुपियाँ राखेका छौँ। खेलकुदलाई पनि अलमोस्ट हामीले 20-25 करोड रुपियाँ राखेका छौँ। सँगसँगै लिएर जाने अब युथलाई चाहिँ कसरी लाने भन्दा हामीले कृषिलाई छोएका छौँ। त्यसमा चाहिँ एउटा कृषिलाई अनि एउटा चाहिँ उद्योग मन्त्रालयलाई हामीले उनीहरूलाई सपोर्ट गर्ने हो। जस्तो उद्योग मन्त्रालयले उद्योगको लाइसेन्स त दिन्छ, तर उसले उद्योगलाई सपोर्ट गर्दैन। अहिले हाम्रो युथको लागि हामीले के गरेको छ, एउटा कृषि एउटा उद्योगलाई। कृषिमा चाहिँ अहिलेसम्मको जति पनि लोन आयो, कृषिले अनुदान दियो। मेरो बजेटमा पनि 60% कृषिकै छ। यही भैँसी पालन छ, यही सागसब्जी छ। त्यहाँपछि आएर मेरो उद्योगमा चाहिँ के छ भने सेनिटाइजर्सहरूको तपाईँको घरेलु उद्योग। त्योपछि आएर चाहिँ हामी चाहिँ हाम्रो लोसनहरू जति पनि छ, स्याम्पूहरू छ, यसलाई घरेलु उद्योगमा लाने। केही यो घरेलु उद्योगमा जाने चाहिँ केही आइनेहरूले काम पाउँछ, केही लग्ने मान्छेले पाउँछ। कृषिमा हामी त्यसरी गइरहेको छौँ र 2080मा हामी गएको छौँ। त्यस्तो कृषिमा त्यो सिस्टम हुँदैन। कृषिमा दियो भने सक्यो पैसा। हाम्रोमा त्यो सिस्टम छैन। हामीले 10 वर्षको लागि बिना ब्याज दिने हो। 10 वर्षपछि हाम्रो इन्भेस्ट सबै पाउँछ र 10 वर्षसम्म उनीहरूले फेरि पैसा कहाँ युज गर्यो भन्ने कुरा चाहिँ हामीलाई एभ्री डे हामीलाई डिटेल दिनुपर्छ। त्यो डिटेल भनेको चाहिँ कस्तो भने हामीले गएर चाहिँ उनीहरूको इन्सपेक्सनको लागि जाने होइन। हामीले एउटा के प्रोजेक्ट बनाएको छौँ भने हामीले 5वटा दोकान पोखरामा बनाएको छौँ। पोखराको सबैभन्दा नजिक कुन चाहिँ छ तनहुँ र तनहुँमा चाहिँ हामीले अलिक बेस जस्तो राखेको छौँ। जस्तो बङ्गुर पालनदेखि लिएर बयर जातको खसी पालनदेखि लिएर कुखुरादेखि लिएर अन्डा एभ्री डे हामीलाई चाहिने चिजहरू सबैको हामीले प्रोसेस बनाएको छौँ। र हाम्रो युथले के गर्छ, हाम्रोबाटै पैसा लान्छ 80%। उसको उत्पादनको चिज उसले बाहिर बेच्नु पाउँदैन, उसले फेरि हामीलाई नै बेच्नुपर्छ। युवा तथा खेलकुद मन्त्रालयले 5वटा दोकान पनि राख्छ। त्यो दोकानको मोटिभ चाहिँ के छ भने मान्यौँ हामीले पैसा त दियौँ, जुन कृषि मन्त्रालयबाट दिएको जस्तै दियो। कृषि मन्त्रालयको पैसा अनुदान हो, सक्यो। हाम्रो त्यस्तो हुँदैन। हाम्रो अनुदान चाहिँ हो, तर इन्ट्रेस्ट मात्रै अनुदान हो। 20% उनीहरूको लगानी हुन्छ। यसमा पनि 1जना मान्छेले पाउँदैन। मिनिमम हामीले 10जना मान्छे राख्नुपर्छ भनेको छौँ। त्यसमा 2जना धरि राख्नुपर्छ। अलिकति उनीहरू दुःख भएको जात पनि हो, उनीहरूलाई प्रमोट गर्नुपर्ने हुन्छ। हामीले 3जना महिला राख्नुपर्ने अनि अलिकति पैसा भएको जम्मा 2जना मात्रै राख्नु पाउँदैन। त्यो पनि कुनै धनी मान्छे होइन, किनकि 8जना गरिब छ जसले 1 रुपियाँ पनि निकाल्न सक्दैन। तर त्यो 2जना मान्छेले के गर्छ, त्यसले 20% त हामीले पैसा हाल्नुपर्छ नि त। हामीले 80 दिएर 20 हाल्नुपर्छ भनेको पैसावालाको पैसा जाने भयो त्यहाँ। तर पैसावाला मान्छेले पनि पाउने सेयर त्यति नै हो, त्यही 10% हो। अनि यो 8जनाको मेहनत भयो, उनीहरूको फाइनेन्स उनीहरू सपोर्ट गर्छ। प्रोजेक्ट हामीले बनाइदिने हो। मैले कसैलाई कुखुरा मात्रै अन्डा र त्यो के अरे मासु हो त्यति मात्रै एउटा प्रोजेक्टले त्यो गर्छ भने अर्को प्रोजेक्ट फेरि बङ्गुर मात्रै गर्नु पाउने। अनि त्यहाँबाट सागसब्जी एकदमै बढ्यो। तर यसमा चाहिँ हामीले कसरी मिलाएको छौँ भने कृषि मन्त्रालयले जे पनि दिन्छ अनुदान स्वरूप दिन्छ र कृषकले त्यो चिजलाई उनीहरूले उत्पादन गरिसकेपछि उनीहरूको समस्या कहाँ छ भने बजारको समस्या छ। हाम्रो कहीँ पनि बजारको समस्या छैन। त्यो सबै सामान हामीले किन्ने हो। हाम्रो 5वटा दोकान हुन्छ पोखरा। हामीले पोखरा किन टार्गेट गरेको भन्दा अरू जिल्ला नगरेको, अरू जिल्लामा सबैको अलिअलि जग्गा हुन्छ जहाँ सागसब्जी रोपिरहेको हुन्छ। अरू जिल्लामा गरेर हामीलाई नोक्सान पर्न आउँछ। कृषकलाई नोक्सान पर्छ भाउ। हाम्रो काम त दिने हो। कृषकले त बेच्नु पऱ्यो, उत्पादन गरेर उसले त बजार खोज्नु पऱ्यो। त्यो बजार हाम्रो सकमा चाहिँ के हुन्छ भने अहिले तपाईँको सब्जी मन्डीमा जब बिहान सामान आउँछ होलसेलले ठ्याक्कै 30% को मार्जिन राखेको हुन्छ। यो 30% चाहिँ कस्तो छ भने होलसेलले 10% जति मिनिमम 10 15 खाइदिन्छ।
अनि त्यहाँबाट जसले रिटेलमा लान्छ, जो हामीले घरमा एभ्रिडे किन्छौँ, उनीहरूले 15 वर्ष नाफा खा हुन्छ। हाम्रोमा चाहिँ के छ भने यो 10% चाहिँ हाम्रो कृषकले बढेर पाउने भयो पैसा। फ्याक्ट हाम्रो होलसेलको मन्डीभन्दा चाहिँ 10% उनीहरूले बढेर पाउँछ तब उनीहरूको सामान। र हाम्रो फेरि 10% चाहिँ कहाँ आएछ भने जो मान्छेले घरमा एभ्रिडे चाहिने किनेर लान्छ, त्यो एकदम यिनीहरूको अलिक महँगो बेचिरहेको छ। तिनीहरूलाई पनि 10% हाम्रो त्यो पसलमा चाहिँ 10% ऊ किन्ने मान्छेलाई पनि कम पर्छ। र 30%मा हामीले 10% चाहिँ फेरि यस्तो राखेको छौँ, 10% कृषकलाई नाफा पनि भयो। 10% बढ्नु भनेको एकदम धेरै पैसा हो। 10% डे टु डे घरमा चाहिनेहरूलाई तरकारी किन जाने। अहिले पोखरामा तरकारी महँगो कहीँ देखेको छैन। माछा मासु तरकारी एकदमै महँगो। यो फेरि गभर्मेन्टले कन्ट्रोल गर्नु सक्दैन। यो गर्ने भनेको हामीले हो। हामीले कसरी कन्ट्रोल गर्नु सक्नुपर्छ भने हामीले जसरी दोकान राख्यौँ, भोलि त कृषिले पनि सिक्छ नि त्यो कुरा त। कृषिले पनि त राख्यो भने त होलसेलमा त कोही जाँदैन। मान्छेले कसले बेच्छ? कृषकले गएर कृषि मन्त्रालयमा बेच्छ कि। यो हामीले यो प्रोसेस बनाउनै पर्छ, नत्र भने भोलि गएर समस्या आउँछ। 10% हाम्रो कृषकलाई नाफा भयो, बढी पैसा आउने भयो। युवा तथा खेलकुद त्यो मन्त्रालय अन्तर्गत गएको पैसा 10% डेरामा बस्ने, घरमा बसेर किन्ने मान्छे डेली कन्ज्युमर्सहरूलाई सस्तो पर्न आउँछ। यो 30मा यो 20% त्यहाँ गयो। अब 10% त्यहाँ बाँकी छ। फेरि त्यो 10%मा चाहिँ हामीले के गर्छौँ? त्यो दोकानबाट बेचेको र 10% जुन नाफा आउँछ त्यो चाहिँ हामीले राम्रो खेलाडीहरूलाई, प्लेयर्सहरूलाई, युवा तथा खेलकुद त्यसरी मिलाएको छौँ। यो सायद अहिले धेरै 9 दिन भयो यो रात हामीले यही बेसीमा काम गरिरहेको छु। मैले किनकि म आफै बिजनेस गर्ने भएको भएर मैले चाहिँ सरकारको पैसा पुरै डुबाउनु पर्छ भने म सोच्नु छुइनँ। सरकारको पैसा हो भन्दामा त्यसो गर्नु मिल्दैन। सरकारको पैसा हो, सरकारले आफै छापेको पैसा होइन। त्यो कुनै न कुनै देशले एडै दिएको पैसा हो। गरिब देश छ, कृषिलाई दियो, गरिब देश छ, शिक्षालाई दियो भने होला। त्यो हिसाबले 10%को चाहिँ नाफा चाहिँ खेलाडीको डाइटको लागि राखिदिएको छु मैले। 10% युवाहरूले कृषि गर्छ उनीहरूलाई बढी आउँछ। 10% जसले किनेर खान्छ उनीहरूलाई घटेर आउँछ है। अब यो प्रोजेक्ट एउटा छ। अर्को हामीले एउटा के गर्न लागेको छौँ भने आज मात्रै मैले यो सबै कुरा बसेर डिसाइड गरेपछि गण्डकी प्रदेशमा सबैभन्दा ठुलो प्रब्लम चाहिँ के रहेछ भने नट ओन्ली गण्डकी प्रदेश, नेपालभरि एउटा पार्टीको सरकार आयो, सारा कोच त्यही पार्टीको राख्यो। पार्टीको कोच त नहुनुपर्ने तर कोच बनाइदियो। पार्टीमा यसो मेम्बर बनायो। त्यो कोचले तलब मात्रै खाने, त्यसले काम के पनि गर्दैन। अब मैले के गर्न लाग्छु भने म त स्वतन्त्र सिधा मान्छे, मैले इन्डिपेन्डेन्टली काम गर्नु पाउनुपर्छ त म गर्छु भने म यो पार्टी त्यो पार्टी चाहिँ हेर्दिनँ। राम्रो कोच छ भने जो पार्टी होस् मलाई मतलब भएर म राखिहाल्छु। तर त्यो कोचहरू स्याङ्जामा भएको कोच, गोर्खामा भएको कोच सुतेर खानु पाउँदैन। अब मैले एजुकेसन शिक्षा मन्त्रालयलाई कसरी सपोर्ट गर्दैछु स्कुल जाँदा भने मेरो त्यो कोचले के गर्छ, मेरो मन्त्रालय कोचले तलब हामीले दिइरहेको छु तर त्यसको काम चाहिँ दिनको 4 घन्टा त्यसले सरकारी स्कुलमा 1-1 घन्टा पढाउने गर्छ, ट्रेनिङ गराउने। किनभने सरकारी स्कुलको स्टुडेन्टहरू एकदम कमजोर भइसक्यो, पढाइ पनि एकदम विक, स्कुलमा स्पोर्ट्सको नाममा के पनि छैन। जबकि संसारमा स्कुलैबाट आउने हो स्पोर्ट्समा। नेपालमा मात्रै मैले देखेँ कि स्कुलबाट चाहिँ क्रान्तिकारी भएर आउँदा झन्डा लगेर नेभी साउन्ड अखिल भनेर संसारमा कुनै पनि देशमा स्टुडेन्टले झन्डा बोकेर हिँडेर आउँदैन, स्पोर्ट्स खेलेर आउँछ, पढाइ गरेर आउँछ। तर हाम्रो यहाँ चाहिँ पढाइ कम, झन्डा धेरै बोकेका। त्यो भएर चाहिँ अब चाहिँ हाम्रो 4 नम्बर प्रदेशको कन्सेप्टको हामीले एउटा कन्सेप्ट यस्तो तयार गरेका छौँ। कुनै पनि कोच तलब हाम्रो खायो भने सुतेर बस्नु पाउँदैन। अहिले मैले जति पनि कोचहरू भेटाएको छु यत्रो पेट भएको, यत्रो भुँडी भएको मान्छे पनि कोच हुन्छ। मैले अलिक दिन कुदेर आऊ भनेको छु। मलाई कुदेर पेट घट्यो भने मैले राख्ने हो, नत्र मैले निकाल्नुपर्छ। कोच भनेको त आफै पनि स्मार्ट हुनु पऱ्यो नि त। र उसले खेलाडी पाएन जिल्लामा भनेर सुतेर खानु पाउँदैन। अब उसको काम भनेको सरकारी स्कुलमा गएर उसले सिकाउनुपर्छ। सबभन्दा पहिला मैले अहिले यसलाई पनि मैले 2टा फेसमा हेरेको छु। यसमा अलिकति गृह मन्त्रालय पनि सपोर्ट हो, हामीले सपोर्ट गरिरहेको छौँ। मैले सबै मन्त्रालयलाई अलिकति टच गरेर सपोर्ट गरिरहेको छु। हामीले जति पनि अहिलेसम्मको सरकारले बनाएको ग्राउन्डहरू छ, कुनै पनि ग्राउन्डमा टोयलेट छैन। त्यही भएर सबभन्दा फर्स्ट मेरो टोयलेट बनाउँदैछु मैले। अब सडकको कुरा कास्की भनेको त एउटा ठुलो बजेट भएको नगरपालिका हो, अरबौँ रुपियाँको बजेट छ।
यो बजेट भएको यो कास्कीमा एउटा पनि सरकारी जग्गामा टोयलेट छैन भनेपछि शर्मको कुरा हो। यत्रो सरकारले यसले कसरी चलायो भन्ने कुरा आउँछ। त्यो भएर चाहिँ हामीले चाहिँ प्रत्येक जिल्लामा टोयलेट बनाइदिने र त्यो टोयलेट भनेको चाहिँ खेल मैदानको लागि मात्रै होइन। मैले सायद तपाईँहरूले पनि फेस गरे होला, भूकम्प हामीले फेस गरे हो, अहिले बाढी पीडित हामीले बाढी पनि फेस गऱ्यौँ। यो भूकम्प र बाढीमा मान्छे जान्छ कहाँ भन्दाखेरि ग्राउन्डमा गएर सुत्ने हो, टोयलेट त चाहिन्छ। यो मैले लोकल जुन अहिले गफ चाहिँ ठुलो राख्छ नि हाम्रो स्थानीय सरकार भन्छ नि, त्यही हो उनीहरूको स्थानीय सरकार। एउटा ओडामा टोयलेट नबनाउनु सक्ने पनि सरकार हुन्छ र त्यति पनि बुद्धि नभएको मान्छे कसरी ओडामा आयो, कसरी मेयर उपमेयर भइरहेको छैन। मलाई एकदमै गजब के लाग्यो भने यति ठुलो ट्याक्स उठाइरहेको छ, यति धेरै, एउटा टोयलेट छैन। भोलि पोखरामा भूकम्प आयो भने कहाँ सुत्दो रहेछ म हेर्छु। गएर गाडीमा सुत्नु ठुलो कुरा होइन, पिसाबको लागि कहाँ जाने मान्छे? अनि के लेकको टोटल पार्कमा के हग्दै मुद्दै हिँड्ने मान्छे? त्यही भएर सबभन्दा पहिला मेरो टोयलेट प्रोजेक्ट छ र यसलाई चाहिँ गृहलाई पनि सपोर्ट हुन्छ र रक्षालाई पनि सपोर्ट चाहिँ हो। किनकि रेस्क्यु त रक्षाले गर्छ, लगेर उनीहरू त ग्राउन्ड ओपन ठाउँमा राखिदिने हो। उनीहरूले नदो भने त्यहाँ टोयलेट हामीले बनाइदिएन भने त उनीहरूले टोयलेट त बनाइदिनु पर्ने हुन्छ। त्यो भएर यो टोयलेट प्रोजेक्ट फर्स्टमा छ र अब गाउँमा जे बनाएको छ र जे राखेको छ उनीहरूले त्यसलाई हामीले चाहिँ एक्टिभ बनाएर लाने हो। जस्तो सुतेर खानु अहिले कुनै पनि कोचले कुनै पनि जिल्लामा केही पनि सिकाएको छैन। अब सुरुवात उनीहरूको यसो सुतेर खानु पाउँदैन। अब सरकारी स्कुलमा गरिब बच्चालाई सिकाउने ठाउँमा पाइयो। अनि हाम्रो 11वटा जिल्लामा कोचहरू एक्टिभ हुने बित्तिकै स्कुलको बच्चाहरू जो गरिब छ उनीहरूले कहिले सिक्ने मार्सल आर्ट, उनीहरूले कहिले ब्याडमिन्टन खेल्न लगेको छैन उनीहरू। र ग्राउन्डहरू पनि जुन ठाउँमा बनाएको छ सबै पार्टीले आफ्नो आफ्नो ओडालाई हिरो बनाउनलाई ओडामा ग्राउन्ड बनाएको छ। के काम गर्नु त्यसको ग्राउन्ड बनाएर मैले बनाउने हुँदा म सरकारी स्कुलको कम्पाउन्डमा बनाउनु खोजिरहेको छु। त्यसको दुईवटा काम हुन्छ। एउटा हुन्छ बच्चाले डे टाइममा खेल्छ, बिहान र बेलुका त पब्लिकले खेल्न पायो र स्कुलको प्रपर्टी पनि त भऱ्यो नि त। भोलि शिक्षा मन्त्रालयको पनि आफ्नो सम्पत्ति त हुनु पऱ्यो नि। स्कुल छ, ग्राउन्ड छैन, केही पनि छैन। अब त्यही एउटा ग्राउन्डमा बास्केटबल कोर्ट राखिदिउँला, भलिबल कोर्ट राखिदिउँला, 7 साइडको एउटा सानो फुटबल ग्राउन्ड बनाइदिउँला, टोयलेट बनाइदिने गर्नु, स्कुल कति राम्रो देख्छ। प्लस हाम्रो कोच युवा तथा खेलकुद मन्त्रालयले जुन तलब दिइरहेछ त्यो तलब दिएको मान्छेले चाहिँ त्यो कोचले चाहिँ त्यो गएर स्कुलमा पढाउने। हाम्रो अहिले सबैभन्दा प्रब्लम नेपालमा के छ, जो मन्त्री भने त्यो प्रधानमन्त्री सोच्दै त्यो होइन, मन्त्री सब मिलेर काम गर्नुपर्छ। कृषिले मलाई मागेको प्रोजेक्ट होइन, मलाई सहयोग गर भनेको छैन, मैले आफै गरेको। किनभने मैले गर्नुपर्छ त्यो मेरो मन्त्रालय अन्तर्गत पनि त मैले गरिब मान्छेलाई दिनु पऱ्यो नि। कृषिको पैसा कुन चाहिँ गरिबले पाएको? त्यही भएर मैले यो प्रोजेक्ट ल्याएको हो। खेलाडी भनेको धनी र गरिब भन्ने हुँदैन, खेलाडी हो खालि। त्यही भएर मैले कृषिको प्रोजेक्ट ल्याएर, तर कृषिलाई कसरी लाने अर्गनाइज त गर्नु पर्ने। 25 लाख रुपियाँ मैले दिएर चुपुलाएर बस्यो भने त सके त्यो पैसा भेट्नु। त्यो 25 लाख लिने मान्छेले आफू 5 लाख हाल्नुपर्छ, त्यहाँ 30 लाख हुन्छ। त्यो पछि त्यसले मलाई एभ्री डेको रिपोर्ट भनेको उसले सामान दिने हो मलाई। म हेर्छु नि प्रडक्सन कति छ उसको, उसले कति साग लायो, कति आलु लायो, उसले कति कुखुरा लायो त म हेर्छु नि। कम हुने बित्तिकै म एक्सन लिइहाल्छु। त्यो हाम्रो पेपर बन्दैछ अहिले। मैले यो हिजोदेखि मात्रै सुरु गरेको छु। कन्सेप्ट मैले दिइसकेँ। अब युवा स्वरोजगारमा यसलाई पेपर बनाउनुहोस् भनेको छु। यो पछि हामीले गृहलाई सपोर्ट गर्दैछौँ। खालि गृहलाई हामीले चाहिँ टोयलेट बनाउने मात्रै होइन। अब हामीले जस्तो नाइट क्लबहरू छ, जति ठुल्ठुलो होटेल छ, यो सबैजनालाई चाहिँ मैले के गर्न लाग्छु भने युवा तथा खेलकुदबाट सेक्युरिटीको जबमा लाने। त्यो लाने बित्तिकै के हुन्छ, पुलिसलाई सपोर्ट। हामीले पुलिस त प्रत्येक यो के अरे यो लेक साइडको रेस्टुरेन्टको सेक्युरिटी राख्न त ल्यायो नि पुलिस त्यो होइन। पुलिस भनेको त सरकार हो, एउटा ढोकामा बस्ने काम होइन उनीहरूको। त्यही भएर खेलकुदबाट सेक्युरिटी पठाउने। अनि त्यहाँ फेरि एउटा राम्रो के हुन्छ भने जस्तो पुलिसमा अनुशासन छ, खेलकुदको एकदम अनुशासन हुन्छ। उनीहरूले रक्सी खाएको मान्छेलाई कमसेकम पिट्नु त पिट्दैन नि। अहिले त खुलेआम पिटिरहेको छ। रक्सी खुवाए आफै खुवाउने, अनि त्यसले अलिकति गाली गऱ्यो भने त्यसलाई पिट्दैन नि, पिट्ने अनि पुलिसलाई बुझाइदिने, त्यो गर्नुहुन्न। हामीले खेलकुदको केटाले के गर्छ, हामीले एउटा कानुन बनाउने। कानुन मन्त्री आफ्नै मान्छे आएको छ, उसलाई पनि हामीले सहयोग गरौँ। कानुन कस्तो बनाउनुपर्छ भने हामीले पेनल्टी छ नि, हामीले फाइन ठुलो हाल्ने, मान्छे कुट्ने थुन्ने काम गर्नु। कसैलाई कुटेर कोही मान्छे हिरो हुँदैन। पुलिसको यही जात जतिले गरेर मान्छे कुटेर कतिजना मान्छे फ्रस्ट्रेसन भएर आउँछ, अनि त्यसले वाइल्ड हो यहाँ पाइन्छ। त्यसको शिकार एउटा म पनि हो। पहिला
यतिकै न्यु खोजेपछि मान्छे त मान्दैन नि। त्यही भएर पुलिसलाई पनि सपोर्ट पनि हो र कन्ट्रोल पनि हो। हाम्रो खेलकुदको जब गर्ने मान्छेले के गर्छ, उनीहरूले चाहिँ पाइदियो गर्दा उनीहरूले ल्याएर पुलिसलाई बुझाइदिन्छ, पुलिसले गएर थुन्छ, भोलिपल्ट एउटा पेनल्टी लिदियो। हामीले हाम्रो मान्छेलाई कुटेर तलाउने होइन, बच्चाहरू होइन नि त, गाई गोरु भयो पिटेर हुन्छ। मान्छे हो, सोच्नु सक्ने क्यापेसिटी छ, तर त्यसलाई पेनल्टी लाने के भन्छ त्यो धलोटी बढिया मार्ने। जस्तो रक्सी खाएर गाली गरिदियो मुख सारेर पनि त्यसलाई 20,000 जरिवाना हानिदिने। कमसेकम गाली गरे पनि 20,000 तिर्ने हो, गाली गरेर तिर्नु परेन नि त। यो सवाल यो यति 20,000 गाली गर्ने भन्ने कुरा होइन। फेरि मान्छेले सोच्ला ओहो एकचोटि गाली गर्दा, एकचोटि मान्छेले डिस्कस गर्दा 50,000 तिर्नु पर्ने। त्यो गाली गर्नु भएन कि मेरो भाइ। गाली मात्रै नगरे भने त पैसा तिर्नु परेन नि त। त्यो त त्यसले तिर्ने जो बदमास हुन्छ। हामीले त्यसरी गर्ने भनेर एउटा प्लानिङ मुख्यमन्त्रीज्यूलाई पनि सल्लाह हामीसँग भइरहेछ, उहाँले पनि सपोर्ट गर्ने भनेको छ। अब आज बल्ल त मन्त्री पुरा भयो, अब हामी फेरि बस्छौँ र उहाँले पनि मलाई केही सपोर्ट गर्छ, मैले पनि उहाँहरूलाई गर्ने हो। अब यस्तो छ, खेलकुदको लागि पुग्नु चाहिँ पुग्दैन, तर अब यस्तो छ देशको हालत पनि खराब छ। अब अहिले खेल्ने टाइम पनि होइन, अहिले अलिअलि संरचना बनाउने टाइम हो। त्यसैको लागि यो मन्त्रालयको कस्तो प्रब्लम आएछ भने यसको आफ्नो अफिस पनि छैन अहिले। पुराना सरकारको बेलामा हामीले 3टा गाडी मगाएको थियो, नत्र भने यो गाडी पनि छैन। यो मन्त्रालयको त मन्त्रीको पनि गाडी छैन। पिएस दाईको पालमा चाहिँ केही कुरा उहाँले पनि गरिदियो थियो, त्यो गाडी साडी चाहिँ त्यही पुरानो आजभोलि मात्रै आइपुगेको है। अब पैसाले हामीलाई नपुग्ने चाहिँ होइन, तर हामीले कसरी पुऱ्याउने भन्ने कुरा हो। छ्यालमेल त हामीले पनि गर्नु सक्दैन र छ्यालमेल पनि नगरेर अर्को कुरा के गर्ने भने हामीले जुन ठाउँमा पैसा हाल्छौँ, जस्तो कोचको हाम्रो पैसा अब हाम्रो खेर जाँदैन, किनकि त्यसले कोही मान्छेलाई नसिकायो भने सरकारी स्कुल त सिकाउनु पऱ्यो। सरकारी स्कुलसँग हामीले टाइम गरिहाल्छौँ भन्दाखेरि हाम्रो पैसाले अहिले पुग्छ। र अहिले हामीसँग चाहिँ बिल्डिङहरू बनाउने पैसा चाहिँ छैन। जुन पुरानो सरकारको बेला चाहिँ हामीलाई दिएको ओके गरेर बजेट पनि दिएको नदिएको होइन। अब यो गभर्मेन्टसँग अहिले त्यो भएको छैन कुरा, सायद अब हाम्रो थपेर आउँदैन गरिन्छ होला। र केन्द्रमा गएर हामीले यहाँ चाहिँ केन्द्रको खेलकुद मन्त्री तयार भइसकेपछि अनि रिक्वेस्ट उहाँलाई गर्ने हो। हामीलाई अहिले अरू त सबै कुरा ठिकै छ भनौँ, हामीले अहिले 9 राष्ट्रिय खेलको लागि एउटा स्विमिङ पुल, एउटा सुटिङ र एउटा चाहिँ लाइट्सहरू राति खेल्नलाई, त्यो 3टा र चाहिँ एउटा मार्सल आर्टको लागि मार्सल आर्ट बिल्डिङ भनेर हामीले एउटा कन्सेप्ट बनाएको थियौँ। त्यो 4 तला मार्सल आर्ट खेलाउने 8वटा गेम, अनि 2 तल्लामा चाहिँ राम्रो राम्रो प्लेयर्सहरू चाहिँ बाहिर घर जानु नदिने, त्यहाँ हस्टेल जस्तो राख्ने भनेर कन्सेप्ट बनाएको थियो। त्यसको लागि चाहिँ अब बल्ल आज सक्यो। अब मुख्यमन्त्रीसँग अलिकति पर्मिसन पनि दिनुपर्छ। त्यो चाहिँ हामी यहाँबाट चाहिँ केन्द्रको खेलकुद मन्त्रीलाई लेखेर पठाउँछौँ। त्यो चाहिँ हामी त्यहाँ गएर अब त्यहाँ पनि हामीले रिक्वेस्ट गर्ने त हो नि, कमसेकम यो 6 तल्ला बिल्डिङ चाहियो। किनभने बेसिक चिजै स्पोर्ट्सको के हो भन्दाखेरि बिल्डिङ हो, छैन अहिले संरचना त छैन। जस्तो युवाको बेसिक चिज के हो, उनीहरूलाई काममा एक्टिभ बनाउने। जो हामीले चाहिँ अर्को एउटा स्न्याक्सको पनि हामीले हालेको छौँ। अलिकति कृषि छ, अलिकति स्न्याक्स आइटमहरू छ, जो र मेटेरियल इन्डियाबाट ल्याउने, यहाँ चाहिँ फ्राई साई गरेर प्याकेजिङ हामीले गरेर बेच्ने हो। र हाम्रो क्वालिटी एकदमै राम्रो हुन्छ। हल्दीराम हाम्रो त्यस्तोसँग हामीले बिकानेरसँग हामीले कम्पिट गर्न सक्छ। उनीहरूको प्याकेजिङ र उनीहरूको ट्याक्स बढेको, हाम्रो त्यस्तो हुँदैन। हाम्रो र मेटेरियल ल्याउने हो, यहाँ ल्याएर बनाउने हामीले। त्यसको लागि हिजो पनि म फिल्ड हेर्नु गएको थिएँ। एउटा फ्याक्ट्री चाहिँ बन्द भएर बसिरहेको छ। अब त्यसलाई यसो 1-2 करोड रुपियाँ हामीले चाहिँ हाम्रो केटाले हाल्यो भने युथहरूलाई चाहिँ सबैलाई चाहिँ जो दिन्छ खाना खानलाई टेन्सन हुँदैन। अहिले चाहिँ अब सबभन्दा पहिला राम्रो खेलाडीहरूलाई डाइट खर्च त्यो अलमोस्ट ओके भइसक्यो। यो युवा स्वरोजगारबाट जुन प्रफिट आउँछ त्यो प्रफिट यता हामीले गरेर लाग्छौँ, त्यो भइहाल्यो। यो 6 तला बिल्डिङ आउने बित्तिकै हाम्रो 8वटा गेम इन्डोर गेमहरू 4 तलामा हाम्रो सेट भइहाल्छ। माथिको 2 तलामा हामीले राम्रो म्यानर ल्याउनु सक्नेहरूलाई हामीले क्लोज क्यामेराको लागि त्यो छँदैछ। र अर्को जिल्लामा अहिले हामीले गर्नु मिल्दैन। किन मिल्दैन भने अहिले कोरोनाले गर्दा पर्मिसन पनि पाउँदैन र गर्नु पनि हुन्न। अहिले 100% भ्याक्सिन नभएसम्म केही पनि सुन्नु हुँदैन। अब यस्तो छ, 9 राष्ट्रिय खेल यस्तो टाइममा छ अहिले जुन कुरा अहिले हामी चाहिँ 100% प्रिपेयरको छैन। 9 राष्ट्रिय गेम हामीले मिलाएर गऱ्यो भने त सकिन्छ गर्न। जस्तो हामीसँग स्विमिङ पुल छैन, लाइट्स राति हेर्नु छैन र सुटिङ छैन। यो यसको मतलब यो हो कि यो 3टा चिज हामीले चाहिँ काठमाडौँमा गरेर अरू सबै चिज यहाँ गर्नु मिल्छ। फेरि त्यो कुनै ठुलो कुरा होइन। तर पनि मेरो आफ्नो प्लान चाहिँ
100% भ्याक्सिन भएन भने हामीले छुनै हुने जस्तो कुरा। किनभने यो जो गर्ने चिज होइन। अस्ति अलिकति घटाएको थियो भने फेरि खोलिदियो, अहिले 30% माथि बढिसक्यो। अहिले हामीले कहिले खोल्ने हो भन्दाखेरि जब हामीले 100% भ्याक्सिन गर्छौँ तब मात्रै खोल्नुपर्छ, यसरी खोल्नु हुँदैन। यो जो गरे जस्तो भइरहेको छ। ल मान्यो कति ट्याक्स उठाएछ, 4 अर्ब 5 अर्ब 5 अर्ब ट्याक्स उठाएर अझै सबैले 5 अर्ब ट्याक्स त उठायो, तर भ्याक्सिनमा कति खर्च आउँछ? त्योभन्दा बढी त भ्याक्सिनमा खर्च भइरहेको छ। त्योभन्दा बढी त हाम्रो कोरोनाले पैसा खाइरहेको छ। ट्याक्सको नाममा बदमासी गर्नु हुँदैन। खालि मनाङ मस्कानी मात्रै होइन, आर्मीबाट मेरो एउटा छोरी पनि स्विमिङ खेल्छ। 8औं राष्ट्रिय गेममा, नेसनल गेममा उसले अलमोस्ट 13वटा मेडल ल्याएको छ, ब्रोन्ज, सिल्भर र गोल्ड गरेर। उनीहरूलाई पनि यही तान्दैछु अहिले। किनकि पहिला त हामीसँग प्रदेश थिएन, पहिला हामीसँग स्टेडियम थिएन, के थिएन, एक्सेट्रा एक्सेट्रा प्रब्लम थियो। अहिले त सबै कुरा भइसक्यो, मन्त्रालय छुटिसकेको छ, मन्त्रालयले आफ्नो बजेट बनाएको छ। त्यस्तो खतरा प्लेयर्सहरूलाई त्यो मेरो छोरी नै पर्छ। उनीहरू जस्तो बच्चाहरूलाई हामीले ट्रेन गर्नु पायौँ। फेरि अहिले भर्खर 14 वर्ष मात्रै हो, किनलाई हो हामीले ल्याउने भने। त्यो भएर एमएमसी पनि 4 नम्बर प्रदेशको हो। त्यो भएर मैले एमएमसीलाई चाहिँ पर्सनली रिक्वेस्ट गरेको छु, बरु म बजेटहरू तिमीहरूलाई मिलाइदिन्छु, तिमीहरूले चाहिँ प्रदेशबाट गर्नु पऱ्यो। किनभने तिमीहरूले अहिले जहाँ खेलिरहेछौ त्यहाँ त 9-10वटा ए डिभिजनको लिग छ, क्लब त्यतिकै छ, र तिमीहरू त्यहाँको मान्छे होइन। हाम्रो त राजधानी यो हो। हाम्रो प्रदेशले एउटा लिग च्याम्पियन भएको एउटा ए डिभिजन टिम पाउनु भनेको ठुलो कुरा हो होइन। किनकि एमएमसीले 36 वर्षमा केही नभए पनि यसले 2 अर्ब चान्चु पैसा खर्च गरिसकेको छ। हामीले प्रदेशले फ्रीमा पाइरहेछ, तर हामीले पनि उनीहरूलाई केही कन्ट्रिब्युट गरिदिने मैले चाहिँ भनेको छु। तर त्यो गरेको बापत चाहिँ ढाँडमा चाहिँ फेरि मेरो प्रदेशको नाम आउनु पऱ्यो, त्यो तिमीहरूको पनि हो। म आफै मनाङ्गे भए, म आफै गण्डकी प्रदेशमा रिप्रेजेन्ट गरिरहेको छु मनाङबाट। तिमीहरू यहाँ नआउने हो भने त तिमीहरूलाई त झन् घाटा हो। किनभने आफ्नो प्रदेश हुँदा हुँदा किन काठमाडौँ गएर खेल्नु पऱ्यो? काठमाडौँको त्यहाँ त नेवार क्लबै 6-7वटा ए डिभिजनमा छ। काठमाडौँ नेवारहरूको हो, हाम्रो होइन। हाम्रो यो हामी यहाँबाट खेलौँ भनेर कुरा। अब योपालि सन्डे आइतबार आउँदैछ, एमएमसीको सबै मेम्बर्सहरू, एक्जिक्युटिभ मेम्बर्सहरूलाई मैले बोलाएको पनि छु। अनि भएछ भने म तिमीहरूलाई अलिकति जस्तो उनीहरूले यहाँ जुन चाहिँ हाम्रो ओइल निगमले लेक छ त्यसमा उनीहरूले 35 लाख हो कि 40 लाख लिन्छ, 38 लाख लिँदो रहेछ। त्यस्तै हाम्रो पनि पछि लेख्थ्यो, गण्डकी प्रदेश चाहिँ एउटा लेखिदिनु पऱ्यो, तिमीहरूलाई हामी सपोर्ट गर्छौँ भन्दा गरी चाहिँ उनीहरू चाहिँ अलमोस्ट एग्री चाहिँ भएको छ है। किनभने उनीहरूलाई यो पनि थाहा छ कि गण्डकी प्रदेशमा मर्सेन्टको फ्यान एकदम बढी छ। किनकि अनि अर्को हाम्रो प्रदेशलाई के राम्रो हुन्छ भने अहिले जो सहाराले दुःख गरिरहेको छ, सहाराले बिचरा प्लेयर्सहरू जन्माइरहेको छ, तर त्यो प्लेयर्सलाई प्लेटफर्म पाएको छैन। सहारामा खेल्यो, अब उसले ठुल्ठुलो क्लबमा खेल्न जानलाई त बाहिरै जानु पऱ्यो नि त। एमएमसी आइसकेपछि एउटा मलाई फाइदा के हुन्छ भने हामी सबैलाई, मलाई म त भोलि त मन्त्रीमा हुँदिनँ, पछि त अर्को मान्छेहरू आउँछ। हामीले यो 11वटा जिल्लामा जुन खेलाडी जन्मिन्छ, जस्तो सहारालाई जन्माउला, जस्तो हाम्रो प्रदेश जिल्लासँगै जन्माउला, त्यो प्लेयर्सलाई हामीले कहाँ बेच्छौँ भन्दाखेरि हामीले एमएमसीमा बेच्छौँ। सुरुवातमै अलिकति राम्रो खेल्ने बित्तिकै 40,000 तलब पाइन्छ भन्दाखेरि हाम्रो मन्त्रालयलाई अलिक टेन्सन कम हुन्छ। मतलब हामीले पाल्नु पऱ्यो नि त भन्छ। हामीले पाल्नु खोज्दामा एमएमसी क्लबले पालिदिन्छ भन्दाखेरि हामीलाई पनि फाइदा र हाम्रो यहाँको युथहरूलाई पनि एकदम फाइदा। यो युथहरूलाई के फाइदा छ? अब काठमाडौँ जानु परेन, अब उनीहरूले राम्रो खेल्ने बित्तिकै एमएमसीमा यहीँ खेल्नु पाएँ कि म त्यो गेममा छु र अलमोस्ट सक्सेस होला जस्तो छ। जस्तो त्यो नानीलाई पनि, मेरो भाइको छोरीलाई पनि आर्मीबाट राम्रो फेसिलिटी दिएर छ, अब ट्रेनिङ सबै फ्री डाइटहरू मैले चाहिँ त्यो हामी दिउँला, उनीहरूले दिएन भने त हामी दिनु सक्दैन होला। उसले जो चिज दिएछ हामी पनि दिन्छौँ, तर यहाँबाट खेल हाम्रो हातमै 5वटा गोल्ड मेडल त अहिले हातमै छ। त्यही एउटा त्यो नानीले मात्रै ल्याइदिन्छ है 5वटा गोल्ड मेडल, सिल्भर। उसले अस्ति 8औं गेममै 5 ल्याएको थियो, त्यो 13 इयर्सको थियो है, 14 इयर्स अब 15मा लाग्दैछ भन्दा कन्फर्म हामीलाई 8-10वटा गोल्ड मेडल त यिनीहरूले ल्याइदिन्छ कि। अनि एमएमसीले ल्याइहाल्छ होइन। त्यो हिसाबमा चाहिँ हामी एक्टिभली लागिरहेको छु, अब सबै सचिवहरू लागिरहेको छ। अनि मैले फेरि युथहरूलाई पनि मोबिलाइज गरिरहेको छु। युथहरूलाई पनि तिनीहरूले पनि सपोर्ट गरेर उनीहरूले पनि राम्रो राम्रो खेलिरहेको बच्चाहरू उनीहरूले ल्याउँदैछ। त्यो ल्याएपछि अनि हामीले बल्ल ट्रेनिङ सुरु गर्ने।
नेपालमा भ्रष्टाचार कहाँ छैन भन्ने कुरा देखेको हो। बस हामी राम्रो काम गरौँ होइन। कारबाही अरू भन्दाखेरि के गर्छ मतलब म अहिले आफै वाक्य लागिसकेँ। यति धेरै करप्सन भएको त मैले संसारमा देशै देखेको छैन। यो त बिहारभन्दा पनि बढी करप्सन छ। रङ्गशालाको करप्सनको त के कुरा गर्ने। यो मन्त्रालय आज कति दिन भयो मैले चलाएको, यत्रो काम भइरहेछ, यत्रो बजेट आइसक्यो, आफ्नो अफिस गाडी घोडा आफ्नो प्लेयर्सहरू कोचहरू यत्रो वर्षमा उनीहरूले एउटा पनि बनाइदिएको छैन रहेछ। सबै हामीले बनाउनु पर्ने भएर चाहिँ हामीलाई गाह्रो भएको अहिले जुन बजेटहरू पनि अलिक धेरै देखेको। अब कन्स्ट्रक्सन बजेट त आइहाल्छ। पहिला उनीहरूले बनाइदिएको हामीलाई प्रब्लम हुन्थेन। मलाई पुरानो टिमसँग सबैभन्दा चित्त नबुझेको चाहिँ मलाई चित्त चाहिँ नबुझेको नभनौँ, मलाई होइन यो प्रदेशको जमाइलाई जुन यिनीहरूले चाहिँ एल्युमिनियमको फ्रेमबाट जुन स्टेडियम बनायो त्यो चाहिँ मलाई एकदमै घिन लाग्यो। सबैभन्दा पोखराको महँगो जग्गा थियो, जग्गा सबै वेस्ट गरिदियो। कमसेकम संसारको मैले बार्सिलोनामा जाँदाखेरि मैले बार्सिलोनाको स्टेडियम हेर्दाखेरि बार्सिलोनाको स्टेडियममा पनि इन्डोर स्टेडियम छ, भित्र खेल्छ, त्यसको तलपट्टि सिटिङको तल जो माथि बस्छ, तल जम्मै उनीहरूको लाइब्रेरी, उनीहरूको म्युजियम, उनीहरूको सुत्ने ठाउँ, रेस्टुरेन्ट, बार जम्मै त्यहाँ हुन्छ। हाम्रोहरू त एउटा कुखुरा हाल्नु पनि सक्दैन हामीले। त्यो प्रपर्टी अगर उनीहरूले घुस त खायो तर देशलाई पनि के गरौँ भनेको भए चाहिँ के राम्रो हुन्थ्यो भने आज हामीलाई टेन्सन हुन्थेन। 20वटा मार्क्सले अब त्यही तल खेल्नु पाउँथ्यो। कमसेकम घुस खानु पनि जानुपर्छ। घुस खाएको हो कि चोरेको मैले कुरै बुझेन। यो चाहिँ चोरेको देखेँ मैले। घुस अलिकति त्योभन्दा स्ट्यान्डर्ड हुँदो रहेछ कि, जस्तो गरिब मान्छेले चोर्यो भने चोरो भन्छ नि गरिबलाई, धनीले अलिक धनी मान्छेले त्यही काम गर्यो भने स्क्याम रे, चोर भन्दैन, त्यो चाहिँ स्क्याम, इङ्ग्लिसको भाषा युज हुन्छ। यो ठुलो स्क्याम भएछ भन्छ। यो चाहिँ स्क्याम पनि साला स्क्याम पनि बनाउनु जाने। घुस खाँदाखेरि चाहिँ नि यसरी खाने होइन, यो चाहिँ चोरेको देख्छ। घुस र चोरेकोमा चाहिँ धेरै फरक छ। खेलप्रेमीहरूले मैले देखेको चाहिँ मैले जुन प्रोजेक्ट बनाउन खोजिरहेको छु यो मेरो एउटा ड्रिम पनि हो। भोलि आउने पुस्तालाई एकदम सजिलोको लागि मैले गर्दै आएको छु। यो भइसकेपछि खेलप्रेमीले चाहिँ के गरिदिनु पऱ्यो भने 70% हाम्रो जति पनि प्रोडक्सन आउँछ युवाले कमाउँछ यो पैसाले, त्यसको 10% चाहिँ फेरि खेलकुदले पनि खाइरहेको हुन्छ डाइटहरू है। त्यो भएर चाहिँ हाम्रो सामान किनिदिनु पऱ्यो कि, जस्तो दुध हाम्रो, दही हाम्रो, लस्सी हाम्रो, सागसब्जी हाम्रो 70% हाम्रो अर्ग्यानिक हो। 30% किन होइन भन्छु भने जस्तो उहाँले जुन ठाउँबाट किनिरहेको छ त्यो 100% नै त्यसमा पोइजन हालेको हुन्छ, स्प्रे गरेर हुन्छ। हाम्रो केही पनि हुँदैन, तर माटोको कारणले चाहिँ हामी 30% चाहिँ होइन। हामी सबै गाईको मल, हामीले भैँसीको मलै युज गर्ने हो। किन हामीले के गरेका छौँ भने जहाँ कृषि गर्दैछ त्यहाँ हामीले कृषिको साथसाथमा भेजिटेबल फार्मिङको साथसाथमा हामीले 25वटा भैँसी पाल्छ, हामीले 5वटा गाई पाल्दै आउँछ। त्यो भनेको उसको त्यो मल चाहिँ सबै यसमा जाने हो। हामी कुनै पनि रासायनिक मल युज गर्दिनँ। त्यसपछि तपाईँहरूले आएर चेक गरेर मैले गरेको रहेछ भने जे देख्यो नि भयो, तर पब्लिकले खाइदिनु त पऱ्यो नि। सिन्धुपाल्चोकको सामान खाएर काम छैन हामीलाई। काभ्रेको भेजिटेबल छुनु पनि हुन्न। धादिङको सेम प्रब्लम। अरे आफ्नै प्रदेशमा आफ्नै युवाले रोजगार गरेर उत्पादन गरेर चिज खाइदियोस्। खेलप्रेमीले गर्ने हो त्यति हो मलाई। र हामीले एउटा प्रत्येक दोकानमा पनि एउटा हामीले के गर्छौँ, 5वटा दोकानमा हामीले चाहिँ 20जना मान्छेलाई जागिर पनि दिन्छ। त्यो जागिर चाहिँ 20जना चाहिँ कस्तो आउँछ भने फर्स्ट प्रायोरिटी चाहिँ खेलाडी हो, एक्स प्लेयर। जस्तो अहिले बिचरा बुढो भयो होला, पैसा छैन, घरमा दुःख होला, त्यस्तोलाई छान्दैछु मैले जबको लागि चाहिँ। हाम्रो चाहिँ 16 घन्टाको पसल हुन्छ, दोकानहरू छ 16 घन्टा खुल्छ, 8-8 घन्टाको सिफ्ट गर्ने भनेको एउटामा हामीले 4जना राख्छ। 4जना हुनु 4ले 5लाई 20जना भयो, 20 इन्टु डबल गर्दै सिफ्ट गर्दै 20 40 हुन्छ। 40जना हाम्रो एक्स प्लेयर र अहिले फेरि राम्रो प्लेयर खेल्नु मन गर्ने मान्छे, तर फाइनेन्सियली काम छैन उसँग, पैसा छैन, अब खेलेर मात्रै खानु पाउँदैन भन्नेलाई चाहिँ फेरि त्यही जब दिन्छ। त्यस्तो मान्छेहरूलाई प्रमोट गर्नलाई मलाई सपोर्ट गरिदिनु पऱ्यो। मैले अरू मलाई के पनि चाहेन। पोखराको जनताले चाहिँ त्यो दोकानमा गएर चाहिँ खाइदियो, किनिदियो। 70% अर्ग्यानिक छ, हामी त ठग्ने कुरा पनि आउँदैन, सरकारको पैसा हो, त्यसरी बिगारेर चाहिँ पट्न पठाउँ भन्ने मेरो सोच हो। अरूको त सबै पोइजन स्प्रे हाल्छ, हामीले स्प्रे पनि युज गर्दैन। हामीले स्प्रेको सट्टामा हामीले चाहिँ यो गाई र भैँसीको हामीले पिसाब युज गर्नु भएको छ। सेम हो, पेस्टिसाइड सेम हो त्यो।
त्यसमा पनि एसिड हुन्छ होइन। त्यो तर पोइजन भइदिएन। अहिले जुन सामान यहाँ आइरहेछ इन्डियाबाट आइरहेको छ सब्जी यति महँगोमा टोटल त्यो पोइजन हालेको फलफुलहरू, पोइजन हालेको सागसब्जी। हामी यहीँ कास्कीको वरिपरि हामी कुनै तनहुँ, कोही कास्की, कोही हामीले स्याङ्जामा गर्ने खेल प्रेमीहरूले चाहिँ हामीलाई सहयोग गर्नेहरूले चाहिँ हाम्रो सामान किनिदिनु पऱ्यो। अन्त हामीले एउटा सिस्टम बनाउन लागेको छौँ। प्रत्येक दोकानमा 2-2जना बच्चाहरू साइकल लिएर जो प्लेयर्सहरू छ, एक्स प्लेयर्सहरू भयो या अहिलेको प्रेजेन्ट प्लेयर्सहरू जोसँग चाहिँ काम छैन, तलब पनि राम्रो दिन्छौँ हामी, उनीहरूले चाहिँ अर्डर गर्ने बित्तिकै हामीले घर घर पुऱ्याउने पनि मिलाएको छ। किन कोरोनाको कारणले नेपालीले धेरै कुरा सिकिसकेको छ। अहिले पहिला जस्तो नेपालीहरू हुरुर गएर सब्जी बजार जाँदैन। अहिले धेरै मान्छेले घरमा घरमा मगाएर खाने भएको छ। हामीले त्यो घरसम्म पुऱ्याउने सिस्टम पनि बनाएको छौँ। त्यो हुने बित्तिकै त्यो 2जना बच्चाले पनि काम पाएन र त्यो बच्चालाई उनीहरूले खुसी लाएर अलिकति 10-20 रुपियाँ टिप्स दियो भने उसको त्यो एक्स्ट्रा इन्कम पनि हुन्छ। सक्दो हामीले चाहिँ जुन मान्छेले भाषण गर्छन्, ठुल्ठुलो भाषण, हाम्रो विदेश जानुहुन्न, यहाँ त्यहाँ, हाम्रो देश कृषि प्रधान, मुखले बोलेर हुने होइन, प्रोजेक्ट बनाउनु पऱ्यो। सबैलाई साग र आलु मात्रै रोप भनेर त भएन। त्यो कहाँ किन्ने, कहाँ बेच्छु त सरकारले गर्नुपर्छ। अहिले मैले गर्ने हो त्यो कुरा। मैले त्यति गर्नु सकेन भने सरकारको बजेट खेलेर हुन्छ भने त्यो आलु मैले बेचिदिनुपर्छ। त्यो मन्त्री भनेको मान्छेले बुझेको छैन। मन्त्रीको काम गफ दिने, त्यो सेक्युर लिएर हिँड्ने मात्रै होइन। मन्त्रीले धेरै कुरा गर्नुपर्छ। उसले आफ्नो घरभन्दा बरु अर्को घर हेर्नुपर्छ। जुन कुरा चाहिँ अब मन्त्रीहरूले सिक्छ पनि होला, सायद अब पहिला छाडा बढी भएको थियो, अहिले नहोला।